नमस्ते। आज चाहिँ हामी तपाईँको चाहिँ इङ्ग्लिसको चाहिँ लगभग 10 मार्क्सको क्वेसन चाहिँ फिक्स्ड ग्रुप बीमा आउने क्वेसन चाहिँ क्रिटिक कसरी लेख्ने भनेर त्यसको बारेमा चाहिँ आज चर्चा गर्न गइरहेको छौँ। यो भिडियो तपाईँहरूले चाहिँ ध्यान दिएर हेर्नुभयो भने चाहिँ लगभग 5-10 मिनटमा बुझिहाल्नुहुन्छ। यदि भइसकेपछि मजाले क्रिटिक जस्तोसुकै आए पनि क्रिटिक मजाले लेख्न सकिन्छ है त। अब यो चाहिँ आउने भनेको क्वेसन नम्बर 5 अथवा 6 हैन, 4 अथवा 5 नम्बरमा चाहिँ राइट ए क्रिटिक अफ एन एक्सेप्ट अफ एन आर्टिकल पब्लिस इन द हिमालयन टाइम्स। यस्तै एउटा केही आर्टिकल दिन्छ अथवा केही हैन स्टोरी दिन्छ, त्यसको चाहिँ क्रिटिक लेख्नु भनेर चाहिँ हामीलाई यस्तो क्वेसनहरू आउँछ। अब क्रिटिक लेख्दा कसरी लेख्ने, अब मैले यहाँ सानो तपाईँको चाहिँ 3वटा प्याराग्राफ छ यहाँनिर है, धेरै मैले लामो स्टोरी ल्याएको छैन किनभने एक्जाम पनि आउनु लागिसकेको छ। एकदम सर्टकटमा चाहिँ बुझाउने गरी मैले यहाँ राखिदिएको छु। अब यहाँ टपिक छ द फ्युचर अफ रिन्युएबल इनर्जी अ पाथ टु सस्टेनेबिलिटी भनेको छ। अब यहाँ टाइटल छ है। अब यदि टाइटल छैन भने हामीले टाइटल दिनु पर्यो। अब यहाँ के भनेको छ भन्दाखेरि यो पढ्नुलाई आफैले। इन रिसेन्ट इयर्स रिन्युएबल एनर्जी सोर्सेस सच एज सोलर, विन्ड एन्ड हाइड्रो पावर हेभ गेन सिग्निफिकेन्ट अटेन्सन एज भाइबल अल्टरनेटिभ्स टु फोसिल फ्युल्स. This shift is driven by the increasing awareness of climate change and the urgent need to reduce the greenhouse gas emissions. The article explores the current state of renewable energy technologies, their potential to meet global energy demands, and the challenges that lie ahead. The author argues that while renewable energy has made substantial progress, there are still considerable obstacles to its widespread adoption. Key challenges include high initial cost, technology limitation, and the intermittent nature of renewable sources. Despite these hurdles, the article emphasizes the promising advancement in energy storage technologies and government incentives that could accelerate the transition to a sustainable energy future. The last paragraph, sir. The purpose of the article is to provide an overview of the advancement in renewable energy, highlight the potential benefits and drawbacks, and discuss the necessary steps to overcome existing challenges. By analyzing recent development and future prospects, the article aims to inform readers about the critical role of renewable energy in achieving long-term environmental sustainability. भनेर चाहिँ हाम्रो यहाँ एउटा के दिएको छ, आर्टिकल दिएको छ है। अब नाम चाहिँ के छ, द फ्युचर अफ रिन्युएबल एनर्जी। अब यो आर्टिकलले चाहिँ सुरुमा क्रिटिक लेख्नुभन्दा अगाडि हामीलाई सुरुमा सम्मरी थाहा हुनुपर्छ। पहिला चाहिँ यो आर्टिकलले के भन्न खोज्या हो होइन, राइटर को हो, टपिक के हो, अनि त्यसपछि के भन्न खोजेको छ, उद्देश्य के हो, यो सम्मरी सुरुमा हामीले सम्मरी थाहा हुनु पऱ्यो। सुरुमा राम्रोसँग यो पढ्नै पर्छ यो आर्टिकल। त्यसपछि हामीले यो सबै पढिसकेपछि त हामीले क्रिटिक लेख्न सक्छौँ कि यहाँ के होइन तपाईँको चाहिँ एग्री हुनुहुन्छ कि हुन्न, राइटरले भनेको चाहिँ लेखसँग एग्री हुनुहुन्छ कि हुन्न, अथवा के कस्तोहरू चाहिँ के कुराहरू सुधार गर्न सकिन्थ्यो होइन। त्यसको लागि त्यो लेख्नको लागि सुरुमा हामीले सम्मरी सबै थाहा हुनु पऱ्यो भनेको मतलब अब यसको सम्मरी हामीलाई थाहा हुनु पऱ्यो। अब यति भइसकेपछि अब लेख्ने टाइममा चाहिँ सुरुमा के गर्नु पऱ्यो भने अब मैले एकदम सजिलो पारामा मैले लेखिदिएको छु। फर्स्ट स्टेप के हुनु पऱ्यो, इन्ट्रोडक्सन भनेको मतलब फर्स्ट स्टेपमा इन्ट्रोडक्सन लेख्ने। अब इन्ट्रोडक्सन भने त फेरि क्रिटिक लेख्दाखेरि सुरुमा इन्ट्रोडक्सन अनि त्यसपछि इन्ट्रोडक्सन भनेको त्यसरी चाहिँ लेख्नु होइन है। मैले भन्न खोजेँ फर्स्ट स्टेपमा चाहिँ यसमा चाहिँ लगभग कुनै पनि प्याराग्राफहरू चेन्ज हुँदैन, त्यही भएर पहिलो स्टेपमा चाहिँ इन्ट्रोडक्सन लेख्नु पऱ्यो। अब इन्ट्रोडक्सनमा अब यसको इन्ट्रोडक्सन के हो, द आर्टिकल टाइटल द फ्युचर of renewable energy published in the Himalayan Times discusses the possibility and the challenges of renewable energy in Nepal. यो आर्टिकल जुन टाइटल के नामको छ, द फ्युचर अफ रिन्युएबल एनर्जी छ, जुन चाहिँ हिमालयन टाइम्समा पब्लिस भएको छ, त्यसले चाहिँ के कुरामा डिस्कस गराएको छ भन्दाखेरि पोसिबिलिटी एन्ड च्यालेन्जेस अफ रिन्युएबल एनर्जी इन नेपाल भनेर भनेको छ यो इन्ट्रोडक्सन। In this article, writer is trying to give awareness to the people in the world to adopt it for the protection of the environment. And अर्को छ, the author argues that although renewable energy seems growing, but there are still some challenges to adopt it in a worldwide. अब हेर्नु है, इन्ट्रोडक्सन फेजमा तपाईँले 3वटा कुरा ठ्याक्कै याद गर्नु। इन्ट्रोडक्सन फेजमा 3वटा के कुरा आउँछ भनेर एउटा द आर्टिकल टाइटल आउँछ, जुन चाहिँ होस् यो आर्टिकल नभएर अर्को आर्टिकल भएको भए पनि होइन, द आर्टिकल नेम द आर्टिकल टाइटल त्यो हुन्थ्यो। यो फर्स्ट स्टेप आयो है। त्यसपछि यो
इन्ट्रोडक्सनमा राइटरले के मेसेज दिन खोजेको छ, के उद्देश्य छ हैन, के को बारेमा हो त्यो लेख्नु पर्यो है। इन दिस आर्टिकल यहाँ के भनेको छ, राइटर इज ट्राइङ टु गिभ अवेरनेस टु द पिपुल इन द वर्ल्ड टु एडप्ट इट फर अ प्रोटेक्सन अफ इन्भाइरोमेन्ट। अब यहाँ सस्टेनेबल टपिक भएर यहाँ त्यही आयो। अब यहाँ सस्टेनेबल भएर अरू जेसुकै होइन त्यो टपिकहरू हुनसक्थ्यो, त्यसमा पनि के हुने भयो त पर्टिकुलर त्यो सब्जेक्टप्रति हामीले त्यो राइटरले के भन्न खोजेको छ, उद्देश्य के हो होइन, के बताउन खोजिएको छ त्यो हामीले भन्नु पऱ्यो। अब अथरले के तर्क गर्नुपर्छ, द अथर आर्ग्युज भनेको तर्क, द अथर आर्ग्युज द्याट द अल्दो रिन्युएबल एनर्जी सिम्स ग्रोइङ बट देयर आर स्टिल सम च्यालेन्जेस टु एडप्ट इन वर्ल्ड वाइड भनेको मतलब अब अर्थले यो तर्क दिनुभएको छ कि यद्यपि रिन्युएबल इनर्जी सोर्सहरू चाहिँ होइन ग्रो हुँदैछ, त्यही पनि अझै धेरै कन्ट्रीहरूमा चाहिँ लागू गर्न चाहिँ अझै पनि यसलाई गाह्रो भइरहेछ भनेर हामीले यसलाई बुझ्नु पर्यो। अब यति सरी एकैछिन ग्याप भयो, माइन्ड गराउनु भएको। मैले के भन्दै थिएँ भन्दाखेरि सुरुमा इन्ट्रोडक्सन दिँदाखेरि राइटरको नाम है, त्यसपछि द आर्टिकल टाइटल के नाम गरेको त्यो आर्टिकल चाहिँ त्यो लेख्नै पर्यो। अनि अर्को भनेको त्यो स्टोरी त्यो आर्टिकलमा राइटरले चाहिँ के भन्न खोज्नु भएको छ, मुख्य पोइन्ट के हो त्यो। त्यसपछि अर्को के हो, अथरले आर्ग्यु तर्क के दिनुभएको छ त्यो। यति इनपुट तीनवटा पनि जेसुकै आर्टिकल आए पनि जे जस्तो आए पनि हामीले यो तीनवटा पार्ट चाहिँ लेख्नु पऱ्यो। त्यही भएर मैले एकदम सजिलोसँग बुझाउनुलाई इन्ट्रोडक्सनमा के इन्क्लुड पऱ्यो, द आर्टिकल टाइटल आउनु पऱ्यो, द फ्युचर अब यसमा द आर्टिकल टाइटल यो त नाम भइहाल्यो। अब अर्को के आउनु पऱ्यो, द अथर आर्ग्युज द्याट त्यो आउनु पऱ्यो अथवा अनि त्यसपछि राइटरले चाहिँ के मेसेज दिन खोज्नु भएको छ, के भन्नुभएको छ, त्यो तिनवटा इन्ट्रोडक्सन पार्टमा यति तपाईँले छुट्याउनु पऱ्यो। यो तिनवटा चाहिँ बुझ्नु पऱ्यो। अब यति भइसकेपछि इन्ट्रोडक्सन पार्ट सक्यो। अब इन्ट्रोडक्सन सकिसकेपछि अब हामी नेक्स्ट स्टेपमा के जानु पऱ्यो, सेकेन्ड स्टेपमा नि द नेक्स्ट स्टेप इज समरी। अब हामी केमा जानु पऱ्यो, समरीमा जानु पऱ्यो। अब समरीमा के भएको छ होइन, त्यो आर्टिकलभित्र कुनै पनि टाइटलमा चाहिँ अब मुख्य भन्न खोजेको के हो, मुख्य आउनुपर्ने कुराहरू त्यसले सार के दिन खोजेको छ त्यो आउनु पऱ्यो। अब यसले केमा फोकस गरेको छ होइन, त्यसमा हामीले समरीमा ओभरअल लेख्नु पऱ्यो। इक्जाम्पलहरू माइनर सानो सानो इक्जाम्पलहरू त्यस्तो आउँदैन, मेन भन्न खोजेको कुराहरू होइन त्यो हामीले समरीमा लेख्नु पऱ्यो, त्यसलाई एक्सप्लेन गर्नु पऱ्यो। इन्ट्रोडक्सनमा भनेको कुराहरूलाई चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। द नेक्स्ट स्टेप इज समरी। अब द आर्टिकल फोकसेस अन द करेन्ट स्टेट अफ रिन्युएबल सोर्सेस टेक्नोलोजी एन्ड इम्फसाइजेस अन इट्स सोल्युसन। द अथर हाइलाइट्स द इम्पोर्टेन्स अफ रिन्युएबल इनर्जी फर कन्ट्रिज सस्टेनेबल ग्रोथ। अब यसमा के गर्नु पऱ्यो भन्दाखेरि समरीमा यो आर्टिकलले के कुरामा फोकस गराएको छ होइन त्यो हामीले लेख्नु पऱ्यो। अर्को भनेको इम्फसाइजेस अन इट्स सोल्युसन होइन, यो भइहाल्यो। अनि अर्को कुरा यसमा के भनेको छ भने द अथर हाइलाइट्स द इम्पोर्टेन्स अफ रिन्युएबल एनर्जी सोर्स फर कन्ट्री सस्टेनेबल ग्रोथ। अब लेखकले के कुरामा जोड दिनुभएको छ होइन त्यो हामीले, अथवा त्यो आर्टिकलको मुख्य इम्पोर्टेन्ट के हो होइन, त्यो फाइदा के हो भन्न खोजेको, त्यो आर्टिकलको महत्त्वपूर्ण कुराहरू के छ त्यो हामीले यसमा समरीमा त्यो आउनु पर्यो।
इम्फसाइज भनेको जोड दिनु भएको छ होइन, अनि सोल्युसन त्यो हो। अब अथर हाइलाइट्स इम्पोर्टेन्स त्यो मैले भने। अब समरी जस्तो कुराहरूमा मेन चाहिँ हामीले त्यो आर्टिकलको कुनै पनि आर्टिकलको मेन कुरा आउनुपर्ने। इन समरी यु सुड इन्क्लुड टर्म्स लाइक फोकसेस अन, इम्फसाइजेस अन होइन, जोड दिनुभएको छ, हाइलाइट्स द बेनिफिट अफ हो त्यो भने राइटरले चाहिँ लेखिसकेपछि त्यो उसको महत्त्वपूर्ण भाग त हुन्छ, यस्तो गर्नुपर्छ त्यसो गर्नुपर्छ तर्कहरू जो होइन यो कुरामा जोड दिनु भनेर त्यो हामीले अलरेडी इन्क्लुड भएको हुन्छ हो। अब समरीमा चाहिँ मेन हामीले चाहिँ कस्तो टर्महरू युज गर्नु पऱ्यो, फोकसेस होइन, इम्फसाइजेस अन, हाइलाइट्स द बेनिफिट्स अफ होइन, यो कुराहरू हामीले नेक्स्ट सेकेन्ड स्टेपमा गर्नु पऱ्यो क्रिटिक लेख्दाखेरि। अब त्यसपछि हामी जान्छौँ थर्ड स्टेप। थर्ड स्टेपमा के छ, एसेस द प्रेजेन्टेसन। अब यो पढ्नु। The author presents a clear analysis of renewable energy advancement but overlooks some crucial aspects. The information about technological advancement and government initiatives is accurate and significant. The terms said are defined clearly and the arguments used are logical. Through more depth analysis will be beneficial. अब assess the presentation मा भन्न के खोजे हो भन्दाखेरि त्यो राइटरले लेखेको लेखमा कस्तो तरिकाले एनालाइसिस कस्तो प्रेजेन्ट गर्नुभएको छ होइन, क्लियर एनालाइसिस दिनुभएको छ कि छैन, इन्फर्मेसन प्रोभाइड गर्नुभएको तपाईँलाई सिग्निफिकेन्ट लाग्यो कि लागेन, महत्त्वपूर्ण लाग्यो कि लागेन, टर्म युज गरेको चाहिँ तपाईँलाई चाहिँ क्लियर लाग्यो कि लागेन, त्यो कुरा तपाईँले अब थर्ड स्टेपमा त्यो लेख्नु पऱ्यो। अब त्यही भएर थर्ड स्टेपमा तपाईँले जुनसुकै आर्टिकल आए पनि जे आए पनि थर्ड स्टेपमा के हुनु पऱ्यो, वर्ड्सहरू जस्तो प्रेजेन्ट्स अ क्लियर एनालाइसिस होइन, द इन्फर्मेसन आर एक्युरेट, टर्म्स युज आर डिफाइन क्लियरली होइन भनेको मतलब। अब यसमा चाहिँ तपाईँलाई यदि त्यो इन्फर्मेसन राम्रो लाग्यो भने अब यसैमा के भन्न सक्नुहुन्छ भने द इन्फर्मेसन अबाउट टेक्नोलोजिकल एडभान्समेन्ट एन्ड गभर्मेन्ट इनिसिएटिभ होइन, इन्भेन्टिभ्स इज एक्युरेट एन्ड सिग्निफिकेन्ट, किनभने तपाईँलाई त्यो घरको मन पऱ्यो होइन। अनि अर्को कुरा के भन्न सक्नुहुन्छ भने द अथर प्रेजेन्ट द क्लियर एनालाइसिस युज गर्नु पऱ्यो। टर्म्सहरू यो आएको छ, द अथर प्रेजेन्ट छ क्लियर एनालाइसिस अफ रिन्युएबल एनर्जी एडभान्समेन्ट होइन, बट ओभरलुक सम क्रुसियल एस्पेक्ट, त्यो पनि भन्न मिल्यो होइन। अर्को कुरा द टर्म युज अन दिस आर्टिकल आर डिफाइन्ड क्लियरली होइन, त्यो पनि हामीले भन्न मिल्यो भनेको मतलब यस्तो यस्तो कुराहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, क्लियर एनालाइसिस लाग्यो कि लागेन, इन्फर्मेसन एक्युरेट छ कि छैन, यही नै सेन्टेन्सहरू इन्क्लुड गरेर तपाईँले जे आर्टिकल छ त्यहीको बारेमा लेख्नु। अब यति भइसकेपछि अर्को के छ, फोर्थ स्टेपमा आउनु पऱ्यो। फोर्थ स्टेपमा आउँदाखेरि रेस्पोन्ड टु द इन्फर्मेसन भनेको छ, एग्री विथ द अथर द्याट रिन्युएबल एनर्जी फेसेस सिग्निफिकेन्ट च्यालेन्जेस, सम अफ द च्यालेन्ज आर हाई इनिसिएटिभ कस्ट, गभर्मेन्ट पोलिसी एन्ड एक्सपर्टाइज स्टडिज एन्ड अल्सो सोज द्याट एडभान्समेन्ट इन इनर्जी स्टोरेज एन्ड ग्रिड इन्टिग्रेसन हेल्पिङ टु ओभरकम च्यालेन्ज अफ इन्टरमिटेन्ट एनर्जी सप्लाई। अब यो स्टेपमा के हुनु पऱ्यो भन्दाखेरि तपाईँ चाहिँ एग्री हुनुहुन्छ कि हुनुहुँदैन, अथरले भनेको कुराहरूसँग एग्री हुनुहुन्छ कि हुँदैन, अथवा उहाँले के कुरा छुट्याउनु भयो के भयो होइन, केही कुरा एग्री हुन्छ कि हुँदैन भनेर तपाईँले चाहिँ यो कुरा हामीले भन्नु पऱ्यो। अब एग्री हुँदाखेरि के भन्नु पऱ्यो, अब यो फोर्थ स्टेपमा के टर्म्सहरू जस्तो आउनु पऱ्यो, आई एग्री आउनु पऱ्यो होइन। अथवा तपाईँ एग्री हुन्छ भने किन एग्री हुन्छ, स्टडिजले के देखाएको छ, रिसर्चले के देखाएको त्यो पनि हामीले इन्क्लुड गर्नु पनि एकदम राम्रो। त्यही भएर मैले के लेखेको थिएँ, आई एग्री स्टडिज सोच द्याट भनेर यो टर्म्सहरू आउनु पऱ्यो। अब आई एग्री विथ द अथर होइन, म चाहिँ अथरसँग एग्री गर्छु किनकि रिन्युएबल इनर्जीले चाहिँ यो एडप वर्ल्डहरूलाई एडप्ट गर्नको लागि होइन धेरै च्यालेन्जहरू फेस गरिरहेको छ। जस्तो त्यो च्यालेन्जहरू के छ, हाई इनिसिएटिभ कस्टहरू छैन, गभर्मेन्ट पोलिसिज भयो होइन, एक्सपर्टाइजहरू छैन भनेर चाहिँ मैले यहाँ यसरी लेखेँ भनेको। तपाईँहरू एग्री पनि हुन सक्नुभयो, डिसएग्री पनि हुन सक्नुभयो, त्यही भएर चाहिँ क्रिटिक होइन हो। अब यसरी तपाईँ हुन्छ। अब लास्ट स्टेपमा के आयो, कन्क्लुजन। अब लास्ट स्टेपमा कन्क्लुजनमा के छ, इन कन्क्लुजन द आर्टिकल इफेक्टिभली हाइलाइट्स द प्रोग्रेस एन्ड च्यालेन्ज इन द फिल्ड अफ रिन्युएबल एनर्जी, इट एक्युरेटली प्रेजेन्ट द करेन्ट स्टेट एन्ड obstacles बट इट फल्स सर्ट इन एक्सप्लेन हाउ दिस च्यालेन्ज एन्ड बिङ एड्रेस। अब कन्क्लुजनमा तपाईँलाई कस्तो लाग्यो, ओभरअल सार के हो होइन। अब लास्टमा चाहिँ समग्रमा भन्नु पऱ्यो, समग्रमा कसरी भन्नु भन्दाखेरि यहाँ यो कन्क्लुजनमा द आर्टिकल होइन, यो आर्टिकल नाम गरेको यसले चाहिँ इफेक्टिभली हाइलाइट्स द प्रोग्रेस एन्ड च्यालेन्ज, यसले चाहिँ समग्र रूपमा बताएको छ कि यसको प्रोग्रेस र च्यालेन्जेसहरू चाहिँ होइन इन द फिल्ड अफ रिन्युएबल एनर्जी, इट एक्युरेटली प्रेजेन्ट द करेन्ट स्टेट एन्ड अब्स्ट्याकल, अहिलेको अवस्थाको बारेमा चाहिँ र अब्स्ट्याकल्सहरू के भएर चाहिँ यसले चाहिँ राम्रोसँग चाहिँ क्लियरली प्रेजेन्ट गरेको छ भनेको छ। बट इट फल्स सर्ट इन एक्सप्लेन हाउ दिस च्यालेन्ज आर बिङ एड्रेस, तर यसले एउटा के आर्ग्यु गरेको छ भने यसले चाहिँ सोल्युसनहरूमा त्यस्तो फोकस दिएको छैन। तपाईँले लेख्नसँग बट इट फल्स सर्ट इन एक्सप्लेनिङ हाउ दिस च्यालेन्ज आर बिङ एड्रेस,
The extent of the article of this article lie in its clear analysis and relevant info, but it could be improved by adding more information about its challenge and implementation. मैले भने ओभरअल द आर्टिकल ओभरअल समग्रमा हैन समग्रमा भन्नु पर्यो ओभरअल द आर्टिकल प्रोभाइड्स अ युजफुल ओभरभ्यू तपाईलाई कस्तो लाग्यो आर्टिकलले चाहिँ के कस्तो चाहिँ सन्देश दियो भन्दाखेरि ओभरअल द आर्टिकल प्रोभाइड्स अ युजफुल ओभरभ्यू बट रिक्वायर्स एडिसनल डेप्थ टु फुल्ली एड्रेस द कम्प्लेक्सिटिज अफ द आर्टिकल मन पर्यो समग्रमा आर्टिकलले राम्रो पक्षहरू अहिलेको अवस्थाको बारेमा र अब्स्ट्याकल्सहरू के कस्तो फेस गरिरहेछ भने त्यसको बारेमा भन्न खोजेको छ तर अझै अथरले चाहिँ यो इम्प्लिमेन्टेसन र सोलुसनमा जोड दिनुभएकोले चाहिँ अझ राम्रो हुन्थ्यो समग्रमा चाहिँ राम्रो छ हैन प्रभावकारी ढङ्गले चाहिँ लेखकले प्रस्तुत गर्नुभएको छ इफेक्टिभली हाइलाइट्स द प्रोग्रेस भन्ने मतलब यसरी हामी कन्क्लुजन लेख्नु पर्यो अब कन्क्लुजन लेख्दाखेरि के आर्टिकलहरू युज गर्नु पर्यो इन कन्क्लुजन हैन ओभरअल द स्ट्रेन्थ अफ द आर्टिकलको स्ट्रेन्थ के छ हैन विकनेस के थियो भनेर यति मात्र भनिदिनु भयो भने तपाईको चाहिँ 10 मार्क तपाईले आफ्नो पकडमा क्यारी गर्नुभयो भने मतलब एकदम सही तरिकाले मैले बुझिरहेको छु है अब यति भइसकेपछि जुनसुकै आर्टिकल आओस् हैन जुनसुकै आर्टिकल आओस् फर्स्ट सिस्टम इन्ट्रोडक्सन लेख्नु पर्यो त्यो स्टोरी होस् चाहे आर्टिकल होस् नाम के छ त्यो हो त्यसमा चाहिँ त्यो अब्जेक्टिभ्स के भन्न खोजेको छ राइटरले के भन्न खोजेको छ अथवा के आर्गु दिन भएको छ त्यो भयो अब यति लेख्नुभयो इन्ट्रोडक्सन सक्यो त्यसपछि समरी यहाँ भनेको कुराहरू हैन बिचमा समरी आयो समरीमा चाहिँ के फोकस गराएको छ के कुरामा फोकस गराएको छ हैन प्रेजेन्टको अवस्थामा के कस्तो भइरहेछ भनेर बिचमा तपाईले चाहिँ फोकस अन इम्फासाइज अन हाइलाइट्स द बेनिफिट अफ हैन समरीमा यस्तो कुरा भएको भने चाहिँ मुख्य अवस्था चाहिँ एक्सप्लेन चाहिँ समरीमा गर्नु पर्यो एसएस द प्रेजेन्टेसनमा कस्तो कस्तो तर्फ चाहिँ लेखकले लेखाएको छ हैन इन्फर्मेसन मन पर्यो परेन टर्म्स युजहरू क्लियरली भएको छ कि छैन यति भन्नु पर्यो रेस्पोन्ड टु द इन्फर्मेसन एग्री हुन्छ कि हुनुहुँदैन त्यो भन्नु पर्यो त्यसपछि फिफ्थ स्टेपमा कन्क्लुजन दिनु पर्यो सक्यो तर यहाँ मैले चाहिँ फर्स्ट स्टेप के अरे सरी नेक्स्ट स्टेप समरी हैन समरी लेख्ने फेरि त्यो गर्ने फर्स्टमा इन्ट्रोडक्सन लेख्दै सकाउनु त्यो चाहिँ हैन यिनीहरू लेख्नु भएन तपाईले चाहिँ प्रोसेस चाहिँ यसरी नै फलो गर्दै गरेर कपी तपाईले भन्नु पर्यो है त यति भइसकेपछि तपाईले क्रिटिक लेख्न मजाले सक्नुहुन्छ ल सबैजनालाई एक्जामको लागि